हामी अहिले अनबक्सिङ गर्न लाग्छौँ अनरको 400 लाइट प्लेनमा लन्च भएको फोन हो यो हैन 400 सिरिजको यसमा हुकुट स्टोरले हामीलाई एउटा स्मार्ट वाच पनि दिएको छ लेट्स सी के छ भित्र फोन दिएको छ ओ सिम इजेक्टर टुल ओ केस पनि रहेको रहेछ ट्रान्सपेरेन्ट केस पनि दिएको रहेछ हैन गुड सिम इजेक्टर टुल भयो यो फोन नै छ चार्जर कति वाटको चार्जर हेरौँ न 35 को भने जस्तो लाग्यो 35 को होला Honor को सुपर चार्जर फास्ट चार्जर हो यो केबल नाइस पछाडि देखाउनुस् त वाउ आइफोन जस्तै छ है ल यो स्मार्ट वाच पनि खोल्नु न GTS tray टाइप सी केबल त्यो सेमै रहेछ पुरानो टाइपको चार्जर कस्तो छ